हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरु सम्पूर्णले एनटीआईमा स्वागत छ। आज पनि म नेप्सेको अपडेट लिएर आइसकेको छु। आज नेप्से तपाईको 39.26 अङ्कले घटेको छ। त्यसैगरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 1.88% ले घटेको छ। सेक्टरहरु हेर्नुहुन्छ भने सबै सेक्टर घटेको छ भने सबभन्दा धेरै घट्ने सेक्टरहरु भनेको लाइफ इन्स्योरेन्स, नन लाइफ, माइक्रो फाइनान्स, त्यसैगरी ओदर्स अनि हाइड्रो पावर पनि 2% भन्दा बढी घटेको छ है त। प्राइस एक्सनबाट हेर्नुहुन्छ भने आजको दिनमा बियरिश माराबजी क्यान्डल बनेको छ। हिजोको भिडियोमा हामीले यदि यो क्यान्डल भन्दा माथि भ्यालिड भयो, माथि क्लोजिङ गर्न सफल भयो भने माथि गए पनि, नत्र भने घटेर आउँछ भने 2050 को एरियामा हाम्रो 38% रिट्रेसमेन्ट छ भनेको थियौँ। तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले यसरी फिबोनाची लाउनुहुन्छ भने तपाईको यहाँसम्म लोबाट हाईसम्म फिबोनाची लाउनुहुन्छ भने यो एरियामा के छ भने सपोर्ट थियो। 38% रिट्रेसमेन्ट यो एरियामा गर्न सक्थ्यो हैन। तर आज ठ्याक्कै त्यही गरेको छ। अब भोलिको दिनमा के हुन्छ भने यो एरियामा भोलि लगत्तै बढेर गइहाल्छ भन्ने पनि होइन। भोलिको दिनमा यदि यहाँनिर डोजी अथवा ह्यामर टाइपको रिभर्सल टाइपको क्यान्डल बनाउँछ भने हामीले यसमा पोजिटिभ हुन सक्छौँ। होइन भने यहाँबाट पनि घटेर आउँछ भने पनि हामीले डराउनु पर्ने अवस्था छैन। तपाईको यदि यहाँबाट घटेर आउँछ भने पनि मार्केट ट्रेन्डमै छ भनेर हामीले बुझ्न सक्छौँ। यदि यहाँबाट घटेर आउँछ 2000 को लेभलमा अथवा 1980 को लेभलसम्म पनि हाम्रो मार्केटको ट्रेन्डमै हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट हायर हाई, त्यसरी हायर हाई बनायो, हायर लो, हायर हाई बनायो, हायर लो हैन। यदि यहाँसम्म आउँछ भने पनि त्यो हामीले हायर लो नै काउन्ट हुन्छ। तपाईको मार्केट आफ्नो ट्रेन्डमै हुन्छ। जब यो पनि ब्रेक गर्न थाल्छ अनि चाहिँ हाम्रो मार्केटले स्ट्रक्चर ब्रेक गरेको हुन्छ अनि बल्ल हामीले चाहिँ नेगेटिभ हुनुपर्छ। तर यहाँसम्म 2000 को लेभल, 2050 को लेभलसम्म हामीले डराउनु पर्ने अवस्था छैन है त। सर्ट टर्मको लागि चाहिँ लस हुन सक्छ। सर्ट टर्म गर्नेहरूले त प्रॉफिट बुक पनि गर्नु भएर माथि नै हैन सर्ट टर्म। तर अलिकति होल्ड गर्न सक्नुभयो भने मार्केट फेरि एउटा स्विङ माथि आउन सक्ने सम्भावना हुन्छ। अहिलेलाई चाहिँ त्यस्तो डराउनु पर्दैन है त। फिबोनाचीको पनि भनिसके। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ आज मिडल ब्यान्डको एरियामा छ मार्केट। यदि मिडल ब्यान्डबाट फर्किन्छ भनेपछि फेरि पनि अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना हुन्छ भने यदि मिडल ब्यान्ड घटेर आउँछ भनेपछि तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर पनि मिडल ब्यान्ड को एरियामा थियो। थोरै क्यान्डलले तल ब्रेक गरे जस्तो गरेको थियो भने तपाईको भोलिपल्टको क्यान्डलले ग्रीन क्यान्डल बनाउँदै माथि रिभर्स भएको थियो हैन। त्यसैगरी यहाँनिर पनि आज ठ्याक्कै त्यही सिनारियो छ। ठुलो क्यान्डल बनेको छ, बियरिश माराबजी क्यान्डल बनेको छ। भोलिको दिनमा यदि ग्रीन क्यान्डल बनेर माथितिर फेरि जान्छ भने फेरि मार्केट माथि नै जाने सम्भावना हुन्छ। यदि घटेर आउँछ भने पनि यदि मिडल ब्यान्ड नै ब्रेक गरेर तल नै बस्न खोज्छ भनेपछि त्यसपछि चाहिँ हामीले अलिकति नेगेटिभ हुन सक्छौँ है त। त्यसैगरी एमएससीडीबाट चाहिँ हामी पोजिटिभ हुन छैन। तपाईको नेगेटिभ नै छ। बियरिशको खबर छ। एमएससीडीबाट हिस्टोग्राम पनि लो एरियामा 0 लाइन भन्दा तल बढिरहेको छ भने एमएससीडीबाट चाहिँ खासै पोजिटिभ सिनारियो देखिँदैन है। त्यसैगरी आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ 53 को लेभलमा छ। 50 भन्दा तल जाँदैन भनेपछि आरएसआईमा पोजिटिभ नै हुन सक्छौँ। यदि 60 भन्दा माथि जान्छ भने सर्ट टर्म ट्रेडको लागि पनि हामीले आरएसआईमा सिग्नल मान्न सक्छौँ है। आरएसआईको सिग्नल चाहिँ 50 को अहिले चाहिँ 50 को एरियामा छ, 53 को एरियामा छ। 50 भन्दा तल जानु भएन। यदि 60 भन्दा माथि जान्छ भने हामीले सर्ट टर्म ट्रेड पनि अब फेरि लिन सक्छौँ, फेरि बाइ गर्न। हस् साथीहरु, मैले आजले यति नै भने। अहिलेलाई खासै त्यस्तो नयाँ नौलो केही छैन। मार्केट घट्यो हैन। तपाईहरुले अब प्रॉफिट बुक गर्नेहरूले त माथि नै गरिसक्नु भयो होला अहिलेलाई चाहिँ। तर अलिकति लामो समयसम्म के हप्ता होल्ड गर्न सक्नुहुन्छ भने त्यस्तो नेगेटिभ केही पनि छैन। तपाईको यदि यो भन्दा पनि तल घटेर आउँछ भने 2000 को 1980 को लेभल भन्दा मार्केट तल आउन सक्ने सम्भावना हुँदैन। मार्केट ट्रेन्डमै छ। मैले अघि पनि भनेको छु हायर हाई र हायर लो बनाएको छ। अब तपाईको यो हायर लो को एरिया आउने बेला हो। अब फेरि हायर हाई अर्को बनाउन जान सक्ने सम्भावना हुन्छ। अथवा साइडवेज गयो भने थोरै धेरै नबढे पनि तपाईको कम्तीमा पनि यो एरिया हायर हाई बनाउँदाखेरि तपाईको 2100 को 2200 को एरिया हाम्रो जुन यो रिसेन्टको हाई छ त्यसलाई ब्रेक गरेर जान सक्ने सम्भावना हुन्छ। त्यो भएर आफ्नो शेयरलाई मजाले होल्ड गर्नुस्। होला अलिकति सर्ट टर्मको लागि केही करेक्सन आएको पनि भए पनि तर डराउनु पर्ने अवस्था छैन मार्केटमा है त। हस् त, धन्यवाद, नमस्कार।